हेलो साथीहरु, के तपाई पनि आइफोनमा कसरी वेबसाइटहरु ब्लक गरिन्छ भनेर जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईले सुरुदेखि लास्टसम्म हेर्दै गर्नु होला। आजको भिडियोमा तपाईलाई म भन्नेछु कि आइफोनमा कसरी वेबसाइटहरु ब्लक गरिन्छ भनेर। यसको लागि तपाईले कुनै पनि एप्लिकेसन या सफ्टवेयर तपाईहरु डाउनलोड गरेर राख्नु पर्दैन। आइफोनमा एउटा एक सिस्टम छ हैन, जुन एउटा फ्युचर छ जुन तपाईले त्यसबाट तपाईले कुनै पनि वेबसाइटहरु ब्लक गर्न सकिन्छ भनेर। नमस्कार साथीहरु, मेरो नाम विनोद। तपाई अहिले हेरिरहनु हुन्छ टेक अप नेपाल युट्युब च्यानल। सबैभन्दा पहिलो कुरो जानौं कि वेबसाइट किन ब्लक गर्नुपर्ने हुन्छ। वेबसाइट ब्लक गर्ने हैन धेरै कारणहरु हुन्छ। त्यसमध्ये म तपाईलाई कुनै कारणहरु भन्दिछु। जस्तै अब घरमा के हुन्छ भने बच्चाहरुको एक्जाम चलिरहेको हुन्छ। एक्जामको टाइममा पनि बच्चाहरु फेसबुकहरु ओपनहरु गरेर बस्छन्, अरु पनि वेबसाइटहरु हैन ओपन गरेर फेसबुकहरु चलाइरहन्छन्। बच्चाहरु फेसबुकहरु चलाएर बस्छन्। एक्जामको टाइममा भनेको पढ्नु पर्ने हुन्छ बच्चाहरुले। त्यस्तो बेलामा पनि फेसबुक चलाएर बस्छन्। त्यस्तो बेलामा तपाईले फेसबुकलाई ब्लक गरिदिन सक्नुहुन्छ। फेसबुक वेबसाइटको हैन जुन ब्लक गर्न सक्नुहुन्छ। अरु पनि जुन एडल्ट कन्टेन्टहरु हुन्छ तिनीहरु पनि तपाईले ब्लक गर्न सक्नुहुन्छ। कुनै पनि वेबसाइटहरु हैन तपाईले सजिलो तरिकाले ब्लक गर्न सक्नुहुन्छ र आउनुस् म तपाईलाई भनेछु कि मोबाइल स्क्रिनमा कसरी ब्लक गर्न सकिन्छ भनेर। तपाईले वेबसाइट ब्लक गर्नको लागि सबैभन्दा पहिले सेटिङमा क्लिक गरेर सेटिङ ओपन गर्नुहोस्। सेटिङ ओपन गरेपछि हैन तपाईले हल्का तल आउनुहोस् र यहाँ हेर्न सक्नुहुन्छ जेनरल छ, जेनरलमा जानुहोस्। यहाँबाट तपाईले गएपछि त्यसमा क्लिक गरेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ एउटा रेस्ट्रिक्सन छ हैन, रेस्ट्रिक्सन अफ छ नि। त्यसमा क्लिक गर्नुस् रेस्ट्रिक्सनमा र पहिला सबैभन्दा पहिले यसलाई इनेबल गर्नुपर्ने छ रेस्ट्रिक्सन हैन। इनेबल रेस्ट्रिक्सनमा क्लिक गरेर तपाईले एउटा पासवर्ड चुज गर्नुपर्ने हुन्छ। पासवर्ड चुज गर्नुहोस् र कन्फर्म गर्नुहोस् पासवर्डलाई। तपाईले यहाँ हेर्न सक्नुहुन्छ कि जति पनि तपाईको मोबाइलमा वेबसाइटहरु छ सबै यहाँनेर शो भइरहेको छ हैन। तपाईले त्यसले के गर्नु पर्दैन, तपाईले तल आउनु पर्ने हुन्छ। तल आएपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ वेबसाइट अल छ हैन, त्यसमा तपाईले क्लिक गर्नुहोस् र यहाँ तीनटा अप्सन आउँछ। तपाईको अल वेबसाइट छ, त्यसपछि लिमिट एडल्ट कन्टेन्ट छ र लास्टमा छ स्पेसिफिक वेबसाइट ओन्ली हैन। तपाईले लिमिट एडल्ट कन्टेन्टमा क्लिक गरेर तपाईको त्यसमा क्लिक गरेपछि तपाईले यहाँ दुईटा अप्सन खुल्छ हैन। दुईटा अप्सनमा एउटा छ अलवेज एलाउ छ, अर्को छ नेभर एलाउ हैन। तपाईले अलवेज एलाउमा चाहिँ यो पहिलोमा चाहिँ क्लिक गर्नु भने चाहिँ त्यसले कुनै पनि वेबसाइट यसमा एड गर्नु हो भने यो वेबसाइटहरु सजिलो तरिकाले ओपन हुन्छ। यो चाहिँ ब्लक हुँदैन यसबाट। तपाईले यसको ब्लक गर्नको लागि तलको वेबसाइट छ एउटा नेभर एलाउमा एड वेबसाइट भन्छ, त्यसमा तपाईले क्लिक गर्नु भने यहाँ तपाईले एड गर्नुपर्ने हुन्छ हैन। जस्तै मैले अब यहाँनेर फेसबुक लेख्दिन्छु, facebook.com सरी यहाँ डबल हाल्नु पर्ने हुन्छ। यो गरेपछि डनमा सिम्पल क्लिक गरिदिनुस्। यहाँ हेर्न सक्नुहुन्छ यहाँ एड भइसकेको छ हैन यो facebook.com। तपाईले यहाँ अरु पनि वेबसाइटहरु ब्लक गर्न सक्नुहुन्छ। जस्तै एडल्ट कन्टेन्टमा ब्लक गरिदिन्छु। यो पनि मैले ब्लक गर्दिन यसरी। तपाईले जतिवटा कुनै पनि हैन जुन तपाईलाई वेबसाइट ब्लक गर्नु छ तपाईले सिम्पल यसमा एड गर्दै जानुपर्ने हुन्छ। जस्तै म तपाईलाई देखाउँछु अब फेसबुक ब्लक गरेको छ हैन यहाँनेर। अब फेसबुक ओपन हुन्छ कि हुँदैन तपाईलाई म देखाउनेछु यहाँनेर। म क्रोम ओपन गर्नेछु। क्रोम ओपन गरेपछि म सिम्पल यहाँ facebook.com लेख्नेछु हैन। www facebook.com गरेर ओके गरिदिन्छु। तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो वेबसाइट खुलेन फेसबुकको जुन यहाँ म लेखिरहेछ दिस साइट क्यान बी रिचड भनेको छैन। भने यो वेबसाइट हामीले त ब्लक गरेर सुन त्यसैले यहाँनेर ओपन भएको छैन। जसले पहिला डिसेबल कसरी गर्न सक्नुहुन्छ तपाईले फेरि यसमा सेटिङमा जानुपर्ने छ। सेटिङमा गएपछि तपाईले फेरि यहाँ रेस्ट्रिक्सनमा जानुपर्ने छ। यसमा तपाईले जुन पासवर्ड हाल्नु थियो त्यही पासवर्ड चाहिन्छ ओपन गर्नलाई त्यहाँ सम्पूर्णलाई हैन। तपाईले जुन यो पासवर्ड चाहिँ तपाईले बिर्सनु भएन है। फेरि जस्तै 2508 हालेँ मैले, त्यो क्लिक गरेर यसलाई सिम्पल यहाँ डिसेबल छ पहिलो हैन, त्यसलाई सिम्पल डिसेबलमा क्लिक गरेर तपाईले जुन पासवर्ड हाल्नु थियो त्यसले तपाईले क्लोज गर्न सक्नुहुन्छ, डिसेबल गर्न सक्नुहुन्छ। पासवर्ड हाल्दै मैले यहाँ हेर्न सक्नुहुन्छ यो डिसेबल भइसकेको छ। तपाईले यहाँबाट कुनै पनि वेबसाइटहरु ब्लक गर्न सक्नुहुन्छ सजिलो तरिकाले।
हेर्नुहोस् साथीहरु, तपाईले यो अप्सनबाट तपाईले कुनै पनि वेबसाइटहरु ब्लक गर्न सक्नुहुन्छ। आशा गर्छु तपाईलाई भिडियो मन पर्यो भनेर। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सनु होला। र अरु केही सल्लाह सुझाव दिनु छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन तलको रेड कलरको बटन थिचेर सब्स्क्राइब गर्न सक्नुहुन्छ र सब्स्क्राइब गरिसकेपछि तपाईले बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला ताकि मैले कुनै पनि भिडियो अपलोड गरे भने सबैभन्दा पहिले तपाईको मोबाइलमा नोटिफिकेसन द्वारा आउनेछ र सबैभन्दा पहिले तपाईले हेर्न सक्नुहुन्छ। Thanks for watching. Take care. Goodbye.